मिटिङ राखेको अर्थै भएन नि सर। किन मिटिङमा हामी आफ्नो टाइम वेस्ट गर्ने? हामी कानुनको प्रक्रियामा जान्छौँ। अब लास्टको त्यो स्टपहरू छ त्यो झिकाउनुहोस् हामीलाई अहिले नै। हजुरको स्टेटमेन्ट के छ भने भन्नुहोस्, हामी जान्छौँ। कतिचोटि बस्नु? तपाईँ हामीलाई मात्रै बिस्तारै, जतिखेर पनि हामीलाई मात्रै बिस्तारै, हामीलाई मात्रै शान्ति। हामी कानुन प्रोसेस गर्छौँ, बाजेर हुँदैन। हाम्रो एमडी सरको कुराकानी सुनौँ लास्ट। अनि हामी हाम्रो गर्ने काम त हामी गर्छौँ, हामी बाजेर हुने होइन क्या, बाज्ने होइन यहाँ। हामी हाम्रो जुन एउटा लिगल जस्टिसको हाम्रो पाटो छ हामी त्यो फलो गर्छौँ। अब त्यति मात्र हो। हामीले यहाँसँग रिस राग कुनै उ छैन, बाजेर उपलब्धि हुनेवाला छैन। अब सबलाई व्यवस्थापन गरेर लागु हामी प्रक्रियामा लिगल प्रोसिजरमा जान्छौँ र यहाँ गर्ने भनेको कुरा हामी त्यही नै हो। उहाँले जुन जो पनि तपाईँ बस्नुभएकै हो, हामी इन्भेस्टमेन्टमा ठुलो कुरा गरेर हामीले चाहिँ एक अर्कालाई ब्लेम गरेर भन्दा पनि सहज तरिकाले जानुपर्छ भन्ने हो। समाजमा बसिरहेको कि दाजुभाइमा झगडा हुन्छ, बुवा आमामा होइन कन्फ्युजन हुन्छ, त्यो हुनु स्वाभाविक हो। म भन्छु हजुर रिसाउनु होला, रियाक्सन हुन्छ, उहाँ रिसाउनु भएको के भयो सर? ल भन्नुहोस् के बोल्नु भयो? तपाईले न्याय दिन सक्नुहुन्न चुनाव भन्दैछ तपाईलाई न्याय उहाँले दिने हो। तपाईँ न्याय दिन सक्नुहुन्न चुनाव गर्नुहोस्, तपाईँको अधिकार छैन त्यसमा। हामीले के मागे भन्नु न तपाईले? ए सर हामीले के मागेको छ? हामीलाई सिर्फ न्याय चाहियो। तपाईले हेर्नु, तपाईको आँखाले हेर्नु भएको छ तपाईको स्वास्थ्य कर्मीले कतिसम्म लापरवाही गर्नु भएको छ भनेर। हामीले त्यसको न्याय गरिदिनुहोस्, हामी जान्छौँ। हामीले तपाईसँग पर्सनल हाम्रो त्यही भएर अहिले तपाईँहरूमा यो पनि क्षति भएको छ त्यो त हो नि। तपाईँहरूको अनि मैले पनि मान्छे यहाँ जानी जानी मारे छ, त्यो को कुरा हो? यहाँ क्षतिको कुरा हो र? मान्छे यहाँ जानी जानी मारे होइन? तपाईँले केयरलेस होइन, केयरफुल तपाईँले केयरफुल गरेर मान्छे बाँध्दैन थियो, मान्छे बाँध्दैन थियो, यहाँ मान्छे मर्थ्यो। मलाई यो प्रेसराइज गरेर बोल्ने उहाँले स्वतन्त्र ढङ्गले बोल्न हिजोदेखि तपाईँहरूको म 1 बजेदेखि हजुरको साथमै छु, वेट गर्नुहोस्।
कि छैन र भन्नु तपाईँहरूलाई मैले आफ्नो हिसाबले चाहिँ हामी बहिनीसँग बस्यौँ, त्यसपछि बेलुका रातिसम्म हामी बस्यो बसेनौँ, आज पनि बस्दैछौँ। हामी किन के भयो कता कस्तो भयो भन्ने कुरो उहाँले कति राम्रोसँग भन्नुभयो। तपाईँहरू होइन हामीले कुरा के हो भने हाम्रो बुझ्ने बुवा कसैको बुवा कसैको नजिकको माने, तर उहाँले भनेको कुरामा के भने कहाँ त्रुटि भयो के भयो कसरी भयो भन्ने कुरा त मैले मात्र भन्यो भने तपाईँले मान्नु होला, उहाँले मात्र भने मान्नु होला, तपाईँले मात्र भने मान्नु होला। त्यसपछि बढी हुन्छ कसले के गरेको हो किन गरायो म पनि जान्न चाहन्छु भन्ने कुरा हुन्छ। जस्तै गरी मैले कुनै मान्ने प्रक्रिया मेरो हातमा म होइन नि त बढी, तपाईँले भनेको हुनाले मैले भन्न सक्छु यो मान्छेले यस्तो गल्ती गर्न सक्छ, यो भगवान्ले भएको हो भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ। त्यो निकाय के हो भन्दाखेरि मैले आज त्यही भएर हामीले हो कि हामी छलफलमा बस्छौँ त्यो कसरी निकाल्ने निचोडमा भनेर हामी सबै बसेका हौँ। जस्तै अहिले भर्खर मैले भने यहाँ स्वास्थ्य मन्त्रालयबाट यो सिसिएमसी हुन्छ मेन बडी कोभिडको त्यस्तो सिचुएसनमा चाहिँ उनीहरूले चाहिँ साँच्चै पीडित पक्षलाई साँच्चै नै अप्ठ्यारो भएको छ कि छैन, कानुनी मान्छे होला यसले पीडित पक्षलाई साँच्चै नै त्यो यो हस्पिटलले गरेको हो कि होइन भन्ने कुरा त उसले जाँच गर्छ, त्यसपछि म भन्न सक्छ नि त। तर मैले मात्र भने मैले चाहिँ गराएको छैन भन्ने तपाईँले गराएको छ भन्ने झडा मात्र हुन्छ नि, त हुँदैन र झडा मात्र हुन्छ होइन त होइन। तपाईँहरूको एङ्गलमा त मेरो बुवालाई हेर्दै हेरेर भन्नुहुन्छ, म पनि त्यहाँ भएको भए तपाईँ यता भएको भए त्यस्तै भन्थ्यो होला। तर म के भने बारबार हुन्छ उहाँको प्रेजेन्स किन भनेको भन्दाखेरि यस्तै के एग्रेसन त तपाईँको र म पनि एग्रेसनमा आउनु सक्थ्यो होला होइन। मलाई त त्यस्तो छैन, म आज पनि मैले नि मैले यत्रो वर्ष मैले बिरामी हेर्दैछु, मेरो हातबाट कति बिरामीहरू मेरो हातबाट पनि मृत्यु भएका छन्, मृत्यु नभएका। हामी मृत्यु र जन्मसँग खेल्ने हाम्रो अस्पताल डक्टरहरू अपरेसन गर्छु, अपरेसन गर्दा टेबलमा मरेको पनि छ, त्यस्तो गर्दाखेरि पनि त्यस्तो हात जोडेर तपाईँले जे गर्नुभयो भनेको मान्छेहरू पनि छ। कसैले रिसाएर तपाईँहरू जस्तै रिसाएर मलाई चाहिँ एट्याक पनि गरेको छ, तर पछि उहाँले रियलाइज गर्नुभयो यस्तो हुनुभयो मेरो बुवा मेरो आमा मेरो आफन्तहरू। त्यही भएर मैले 20औं वर्षदेखि मैले उपचार गरिरहेको छु। हजुरलाई के बिन्ती गर्छु भने म किन नम्बर भएको भन्दाखेरि कुनै पनि परिवारमा केही पनि भयो नर्मली मर्दाखेरि पनि के रिजन हुनसक्छ होइन। जस्तै गरी हस्पिटल आउँदाखेरि के त रिजन हुन्छ, रोग हुन्छ, रोग नगरी ल्याउँदैन। त्यही कारण हजुरलाई भनेको उहाँले भनेको कुरामा म के हुन्छ भन्दा हाम्रो अघि बिहान मिटिङ भयो, 2टा मिटिङ भयो, कमिटीहरूको मिटिङ भयो, हजुरलाई त्यही भएर पठाएको हामीले। त्यही भएर उहाँलाई पनि भने मैले मिटिङमा राख्दाखेरि के भएन कस्तो इभेन्ट भएन त्यो एउटा चाहिँ हामीले गरौँ। त्यसपछि प्रेजेन्समा सबैको प्रेजेन्समा उहाँले भन्नुभयो संयम रूपमा प्रेजेन्समा के भएको त कहाँ कसको गल्ती भएको हो कि होइन हो भने नभएको मान्छेलाई हामीले फेरि एट्याक गर्यो भने यस्तो कोभिडको सिचुएसनमा यदि डक्टरहरू निराश भयो भने भोलि उपचार गर्ने कसले त गइदियो भने कसले उपचार गर्छ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो कि हजुर बुझ्नुभयो। तर गल्तीलाई पनि त्यो गल्ती ढाकछोप गर्नु हुँदैन र गल्ती नगरेको मान्छे पऱ्यो भने त्यसको रिपर्सन 5 जना 10 जना राम्रो गरेर डाक्टरहरू पर्न सक्छ, सिस्टरलाई पर्न सक्छ होइन। काम त गरिरहेको होला कतिले त होइन, हामीले गरिरहेको छौँ। त्यही कारण त्यस्तो निराशाजनक पनि आउनु भएन किनभने यस्तो केस बढिरहेको छ। अब हिजोकै हेर्नु त काठमाडौँमा त्यत्रो केस बढाएको छ। अहिले हरेक मेरो घरको परिवारमा 6 जना 7 जना पोजिटिभ गर्छ मेरै परिवार। तर कसैले पनि अहिले हस्पिटलमा पठाएको मलाई फोन आउँछ के छ ठिक छ भने हजुरको परिवार पऱ्यो मेरो परिवार छ हरेकको परिवार। अहिले भर्खर मिटिङ गरिरहँदाखेरि एउटाको डाक्टर साहबको हजुरआमालाई पोजिटिभ आयो, मेरो डाक्टरको मेरो स्टाफको आमालाई पोजिटिभ आयो। त्यस्तो पोजिटिभ भइरहेको छ कि मैले यहाँ हस्पिटलमा हजुरको मेरै स्टाफले मात्र भर्दाखेरि पनि अरूलाई म सक्दिनँ भन्ने अवस्था छ। त्यही कारण यो गम्भीरता बुझिदिनु प्लिज है। यो सरकारले पनि हामीलाई सहयोग गरेको छैन, मैले भन्दैछु अहिले पनि यो सरकारले पनि हामीलाई के गरिरहेको छ ट्रिटमेन्ट भने म भन्दैछु हजुरलाई के भएर मैले भने हजुरहरूलाई म के बिन्ती गर्छु भने यो केही भएको कसो भएको आफ्नो ठाउँमा हामी अगाडि बढौँ। त्यसपछि उहाँले भने जस्तो उहाँको आफ्नो इच्छा हो त्यो जुन अञ्चल यो भन्ने भन्दाखेरि हामी 2-3 जना मिलेर यो चाहिँ उहाँहरूको सहयोगमा मन्त्रालयको सहयोगमा हामी एक किसिमको के कस्तो भएको फेरि पढौँ जानकारी गरौँ, सँगसँगै हामी व्यवस्थापन गरौँ। त्यो भयो भने मेरो विचारमा सबभन्दा सजिलो हुन्छ है। म त एसपी सरको अगाडि तपाईँहरूको अगाडि यो चाहिँ म भन्छु र हिजो हजुरले भनेको जस्तै मैले कुनै पनि हजुरलाई पहिलेसम्म भेट्दाखेरि मैले भनेको 2टा कुरा तपाईँहरूले भन्नुभयो। एउटा बुवाले हेर्न पाऊँ, त्यसपछि सिसिटिभी हेर्न पाऊँ भने हामीले कहिले पनि विरोध गर्यौँ। हामीले गर्यो पहिलोचोटि पठाउँदाखेरि मलाई भेटेपछि कति घन्टा लाग्यो भन्नु त मलाई भेटेको कति घन्टापछि चाहिँ तपाईँले सिसिटिभी हेर्न पाउनुभयो। म त्यो रिक्वेस्ट गर्छु कि हजुरलाई फेरि पनि हामी बस्यौँ होइन। त्यसपछि हामी डिएसपी सरकै प्रेजेन्समा मेरो प्रेजेन्समा हजुरकै प्रेजेन्समा हेऱ्यौँ हो कि तर त्यही हो कि ठिक छ। त्यो त हामीले यदि लुकाएको
लडेर के अरे अक्सिजन लिनु गाह्रो भएर हामीले इमर्जेन्सी चाहिँ उहाँलाई आइसियुमा लगेर जाँदाखेरि चाहिँ उहाँ बित्नु भयो भनेर किन झुट बोल्नु किन झुट बोल्नु भयो 20 मिनेट उपचार 20 मिनेट किन झुट बोल्नु हो हामीले त्यो मान्छे खोजेको त्यो डाक्टर खोजेको जसले चाहिँ मेरो बुवाको ट्रिटमेन्ट गरेको त्यो डाक्टर चाहियो र जो चाहिँ नर्स तपाईको त्यहाँ खटेको थियो त्यो नर्स चाहियो हामीलाई तपाईसँग हामीलाई मतलब होइन चाहियो नि यहाँ बर्खास्त गर्नु पर्यो निकाल्नु पर्यो यहाँ झिकाउनु पर्यो त्यो हामी कारबाही गर्छौँ तपाईँ गर्छौँ हामी कारबाही गर्छौँ हाम्रो मान्छे मारेर बस्ने उनीहरू अनि हामी शान्तिलाई हामीलाई तपाईँले शान्तिले बस्नु भनेर हामी शान्ति बस्न सक्छ ल एउटा कुरा है सर तपाईँ सुन्नु सर तपाईँले बोल्छु भन्नुभएको छ ल बोल्नु अब कसले फोन गर्यो ताकि प्राइभेटमा लडेर यस्तो भयो उहाँले कसबाट फोन पाउनु अनि त्यो त अब छानबिनको प्रोसेसमा गएपछि जाने हो होइन तपाईँले भनेको कुरा पनि राख्ने उहाँले भनेको पनि राख्ने सबै राख्ने त्यो एउटा त्यस्तो भयो तपाईँले जसरी भन्नुभयो भने यसमा यहाँ एजुकेसन बस्नुपर्ने यो किन भएन भन्ने कुरा त एउटा सिस्टमेटिक ढङ्गले गरिन्छ नि कुरा त त्यो हजुरलाई सुन्नेको अहिले भनेको त हामी त सुन्यौँ कि यसो भएको हो है यसो भयो भने काम तरिकाले यो भयो भने हामीले बुझ्न सक्छौँ नि त्यसरी मात्र भनेर भन्न सक्दैन ल्यायो एकजना ल्यायो भन्ने कुरा त म न वकिल हुँ न न्यायाधीश हुँ न उहाँ ओकेजन न्यायाधीश त्यो गर्ने प्रोसेसमा तपाईँले हामीले मैले जुन क्वेसन तपाईँलाई गर्दैछु मलाई त्यसको एन्सर चाहियो सरले जुन सोध्दै हुनुहुन्छ त्यसको एन्सर चाहियो उहाँले रेज गरेको क्वेसन जसको बारेमा हामी हिजो बोल्न हामीलाई गाह्रो भयो होइन अझै पनि बोल्न हामीलाई गाह्रो भइरहेको छानबिन पश्चिममा थाहा हुन्छ भन्नुभएको छ भने मलाई पनि छानबिन नगरिकन ट्याक्क बोल्न पनि गाह्रो भयो होइन तर सर्व हेर्दाखेरि देखेको है सर्व हेर्दा देखेको चाहिँ 11:30 बजेदेखि बिहान 6 बजेको बिचसम्म त्यहाँ राउन्डिङ अलिकति नभएको क्लियर नभएको भन्ने कुरा अरू त मैले हेर्दा पनि छैन कि जस्तो मलाई पनि लाग्यो होइन त्यो कस्तो त्यसमा चाहिँ सिस्टम कस्तो थियो के हो के थियो नर्मली अब हेर्नु चाहिँ नर्मली जनरल वार्डमा पेसेन्ट राख्छ जनरल वार्ड हुन्छ आइसियू हुन्छ एचडियू हुन्छ यस्तो विभिन्न सेक्सन हुन्छ त्यो सेक्सनमा चाहिँ युजली नर्मली हामी जुन वार्डमा राख्छौँ तिनीहरूलाई 12 घन्टामा मात्र चेकिङ गरिन्छ सिस्टर गरिन्छ एक राउन्ड हुन्छ 12 बजीको राउन्ड हुन्छ नर्मली त्यसपछि अर्को जनरल वार्ड भनेको अलिकति कोभिड भएको हुनाले हामीले त्यसलाई चाहिँ कति घन्टामा हेर्ने भने प्रोटोकल वार्ड अनि आइसियूमा चाहिँ आधा घन्टा 1 घन्टा या 15 मिनट या 2 घन्टामा बिरामीहरू जाने तपाईँ यहाँ एकछिन स्टप हुनु है जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको चाहिँ जुन नर्सहरू हुनुहुन्छ उहाँ चाहिँ 12 घन्टामा है तपाईँले भन्नु पऱ्यो तर तपाईँलाई हामीले यहाँ एडमिट गर्दाखेरि चाहिँ हामीलाई के भन्नुभएको थियो भनेदेखि हाम्रो चाहिँ पेसेन्टलाई गाह्रो भयो भने हात उठाउँदाखेरि चाहिँ तपाईँहरूको नर्स चाहिँ तुरुन्त हाजिर इमिडिएटली हाजिर हुन्छ भन्नुभएको छ सीसी क्यामेरा मान्छे बित्दाखेरि कतिसम्म तडपिन्छ जब मान्छेको सास जान्छ नि कति तडपिन्छ त्यो तडपन मेरो बुवालाई भयो होला त्यतिखेर तपाईँको सिस्टर किन पुगेन के उहाँले हात उठाउनु भएन होला उहाँ तडकेको उहाँले देख्नु भएन होला सिसी क्यामेरा तपाईँहरूको सिसी क्यामेरामा हेर्ने मान्छे होइन राम्रो भएको भएदेखि त्यहाँ के भइरहेछ भनेर तपाईँहरूले क्लियर गरेर हेर्नु भएको भएदेखि त त्यो पेसेन्ट तडपिँदाखेरि किन चाहिँ त्यहाँ तपाईँको मान्छे पुगेन जुन तपाईँलाई मैले क्वेसन गर्दैछु होइन जतिखेर किनभने कोही पनि मान्छे मृत्यु हुँदाखेरि त त्यतिकै त मर्दैन उहाँ तडपिनुहुन्छ क्यामेरामा देखिरहेछ हामीले उहाँ तडपिरहनु भएको उहाँले कम्बल फेर्नु भएको छ उहाँ उठ्नु भएको छ मलाई कति गाह्रो हुन्छ त्यतिखेर चाहिँ किन चाहिँ तपाईँहरूको मान्छे त्यहाँ टाइममा पुग्नु त्यो तपाईँले पनि हेर्नु भएको छ क्यामेरामा होइन तपाईँहरूको 6 बजे के अरे 11:30 बजे त्यहाँबाट बिहान पुग्छ कति बजे 6:43 6:43 तपाईँको मान्छे पुग्छ त्यहाँ होइन नर्स फेरि त्यो बिचमा 2 घन्टाको बिचमा 1.5 घन्टा भनौँ होइन त्यहाँबाट 8:11 तपाईँको नर्स त्यहाँ पुगेर अनि इमर्जेन्सीमा लिएर जान्छ 8:50 त आइसियूमा त्यहाँबाट त बुवालाई त उनीहरूले पछार्ने गरेर बोकिरहेको थियो नि लासलाई लगेर आइसियूमा राख्ने अनि हामीलाई नौटङ्की गरेर फोन गर्ने तपाईँको आइसियूमा तपाईँको मान्छे चाहिँ इमर्जेन्सी भएर तपाईँको मान्छे चाहिँ लड्यो किन झुट किन तपाईँले सत्य भन्नु भएन किन झुट बोल्नु पर्यो किन चाहिँ भन्नु पर्यो तपाईँको पेसेन्ट चाहिँ लडेर अक्सिजन दिन नसकेर हामीले अक्सिजन नभएर
अनि हामीले आइसियुमा लगेर भेन्टिलेटर दिँदाखेरि चाहिँ उहाँलाई बचाउने धेरै प्रयास गर्दाखेरि चाहिँ उहाँ बित्नु भयो भनेर किन झुट बोल्नु भयो? किन झुट बोल्नु भयो? हामीलाई यसको एन्सर तपाईँले दिनुहोस्। तपाईँ एउटा न्यायको ठाउँमा बसेर होइन तपाईँ सबैलाई तपाईँले भन्नुहुन्छ नि तपाईँले विभिन्न मान्छेको अपरेसन गरे 20 वर्षदेखिको तपाईँको यो पेसा हो, ठिक छ। तर तपाईँले भन्नुभयो तपाईँले अपरेसन गर्दा गर्दा कति मान्छे त्यहाँ बित्यो होइन, तर त्यो तपाईँले कोसिस गर्नु हुँदाखेरि बितेको हो नि त सर, त्यसमा तपाईँको कुनै गल्ती छैन। तपाईँले कोसिस गर्दाखेरि बित्यो भने त्यो तपाईँको गल्ती हुँदैन। त्यहाँ मेरो बुवालाई कोसिस गर्नु भएन, किन गर्नु भएन भन्ने मात्रै हाम्रो क्वेसन हो। किन गर्नु भएन तपाईँहरूको मान्छे किन टाइममा पुगेन? मेरो बुवा त्यत्रो तड्पिँदाखेरिसम्म तपाईँहरूको मान्छे किन पुगेन? किन तपाईँहरूलाई हामीले मेरो बुवालाई तपाईँहरूको जिम्मामा दिँदाखेरि किन चाहिँ तपाईँहरूले यस्तो केयरलेस गर्नुभयो? तपाईँहरूले सक्दैन भन्नुभयो भए हामी तपाईँहरूलाई ल्याएर राख्दैन थियो, हो कि होइन भन्नु? तपाईँहरूले जिम्मा लिनु भइसकेपछि आज हाम्रो पेसेन्टलाई किन केयर भएन भन्नुहोस् तपाईँले? अब घरबाट ल्याउँदाखेरि भन्नुहोस् अब गल्ती हाम्रो गल्ती त भने गल्ती मैले तपाईँलाई मैले भन्ने कुरा चाहिँ त्यस्तो छ स्टेट फरवार्ड त कोही के गल्ती भयो कता गल्ती भयो भने हामी छानबिन गरेर हेरेर हामीले भन्न सक्छौँ। त्यो त क्लियर गर्छ। किन छान्ने? तपाईँले हामीलाई आजको टाइम दिनु भएको 1 बजे, तपाईँहरूको बोर्ड मिटिङ हुन्छ 11 बजे, त्यहाँबाट 1 बजे हाम्रो मिटिङ हुन्छ। किनभने 11 बजे चाहिँ तपाईँहरूको बोर्ड मिटिङ, तपाईँ त हेर्नु तपाईँले यत्रोसम्म यहाँ पुरा भइसकेपछि पक्कै पनि तपाईँले सबै टिमलाई बोलाउनु भयो, तपाईँले सबै छानबिन गर्नुभयो, तपाईँको मिटिङ बस्नुभयो, त्यहाँबाट पो तपाईँले हामीलाई बोलाउनु भयो त होइन? त्यो त कमिटीको मान्छेलाई मात्र भने नि मैले। कमिटीको मान्छेलाई के गर्ने हो? यसको छलफल हो, हामी वार्ता बस्दैछौँ। त्यो छलफलमा के टुङ्गो लाग्छ त कसरी अगाडि बढ्ने त भन्ने कुरा भएको नि। सबै मान्छेहरूलाई त बोलाएको छैन नि। त्यो कमिटीमा जो हुन्छ तिनीहरूलाई बोलाएर जो हेड अफ डिपार्टमेन्ट हुन्छ त्यो हजुरले भने जस्तो तिनीहरूको बिचमा चाहिँ हामीले के गर्ने यस्तो यस्तो भएको छ, उहाँहरू आउनु भएको छ, उहाँहरूले चाहिँ यस्तो यस्तो ल्याप्सेसहरू भनेर भन्नुभएको छ, अब अगाडि बस्दै गर्ने भन्दाखेरि ल उहाँले मलाई हामीलाई चाहिँ यो कमिटीले मलाई म्यान्डेट दियो। उहाँ अरू पनि हुनुहुन्छ, उहाँहरू निस्किनु भयो, बिहान उता पनि बसेँ। त्यसपछि उहाँले म्यान्डेट दियो भने उहाँहरूले भनेको जेन्युन कुरालाई हामी हेर्नुपर्छ। मैले देशको सरलाई पनि जेन्युन गरेर हेर्नैपर्छ। त्यो कुरा के भएको छ त्यसमा हामी प्रक्रियामा जानैपर्छ। र प्रक्रियामा जानलाई कसैले के भन्छ भने यहाँनिर चाहिँ उहाँहरू बसाउनुहोस्, डिएसपी सर हुनुहुन्छ। हिजो पनि हामीले एन्ड गरेको कुरा चाहिँ उहाँ चाहिँ एन्ड गरेको दुईवटा कुरा हो। एउटा कुरा भनेको भोलि बिहान गरेर कानुन प्रक्रियामा जाने कि के गर्ने भन्ने कुरामा हो। त्यसपछि छानबिन कमिटी बनाएर अगाडि बढ्ने हो र जे जे समस्या भएको त्यो समस्या अनुसार सल्भ गर्ने भन्ने कुरा हो। त्यो मेन कुरा हो नि। त्यो चाहिँ गर्ने अगाडि बढ्ने। त्यो हिजो मैले के भन्न सक्दैन थिएँ। हिजोको कमिटीमा बसेर मैले के पनि गरेको थिएँ। हिजो त तपाईँ जसले आउनुभयो त्यही अनुसारले मैले हजुरलाई चाहिँ सबै कुरा ल यसो गर्ने भने अब हिजो